हेलो एन्ड व्हाट्सअप भ्युअर्स, धेरै टाइमपछि चाहिँ युट्युबमा चाहिँ एउटा स्पेसल भिडियो आउँदैछ है। केआरजी ब्लग्समा चाहिँ भिडियोहरू नआएको धेरै भइसकेको थियो, तर आज चाहिँ एउटा स्पेसल टाइपको एउटा नयाँ टाइपको भिडियो आउँदैछ। यो चाहिँ कुनै ट्रेनिङको अनि ट्राभलिङ भिडियो नभइकन समथिङ स्पेसल कुराको चाहिँ आज अनबक्सिङ हुँदैछ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि टुङ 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 टिस है, डिजिआईको म्याभिक एयर 2 फ्लाई कम्बो ड्रोन है। यो चाहिँ हाम्रो ए ट्रेनिङ सेन्टरबाट चाहिँ लावरे भएर गइसकेको भाइहरू, ब्रिटिस आर्मीको विपिन श्रेष्ठ अनि रोहित गुरुङ, अनि हाम्रो सिङ्गापुर पुलिस फोर्सको चाहिँ पूर्ण गुरुङ, शिव गुरुङ, दिनेश थापा मगर र प्रकाश गुरुङलाई चाहिँ छजना भाइहरूले चाहिँ एकदम थ्याङ्क यू सो मच फर सच अमेजिङ गिफ्ट है। हाम्रो सबै छजना भाइहरूको चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु यो गिफ्टको लागि चाहिँ स्पोन्सर गरिदिएकोमा चाहिँ। अब हाम्रो भिडियोहरू चाहिँ एरियल भ्यू पनि सिनेमेटिक देख्न सक्नुहुन्छ है। अब चाहिँ हाम्रो प्रत्येक भिडियोमा चाहिँ तपाईँले ड्रोन सुट हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी यही ब्रान्ड न्यू म्याभिक एयर 2 को चाहिँ अनबक्सिङ गर्दैछौँ। अनबक्सिङ भिडियो चाहिँ अब केआरजी ब्लग्समा आउँदैछ, सो गएर चाहिँ सब्सक्राइब गरिदिनु होला अनि हेरिदिनु होला। अब चाहिँ हामी यसको अनबक्सिङ गरौँ। प्रडक्ट भएर चाहिँ अलिक हेभी नै छ होइन, अब स्पेसल माइक चाहिँ छैन, यही ब्लेडले काट्यो। जस्तो कि म यहीँबाट काटिदिउँ, सो हो क्या मजा आउँदो रहेछ। भित्र चाहिँ के छ अब हेरिहालौँ होइन, अनि चाहिँ छिट्टै हाम्रो चाहिँ ड्रोन फ्लाइटको चाहिँ भिडियोहरू पनि अब युट्युबतिर, फेसबुकतिर, पेजतिर अनि हाम्रो टिकटकतिर पनि आउँदैछ है। यसलाई चाहिँ हामी रिमुभ गरिदिउँ अनि यसलाई ओहो के यस्तो हेभी ओ क्यु ब्याग देखिरहेको छ होइन, डिजिआई मेभिक भनेर लेखिरहेको छ। यो चाहिँ हाम्रो स्पेसिफिकेसन भिडियो भन्दा पनि एउटा अनबक्सिङ भिडियो मात्रै हो है। यसको बारेमा चाहिँ हामी यस्तो भिडियो बनाउँदैन, जस्ट हाम्रो लाभार्थी भाइहरूले चाहिँ गिफ्ट गरेको भएर चाहिँ अनबक्सिङ मात्रै भिडियो गराएको हो। सुरुमै चाहिँ यहाँ एउटा ब्याग रहेछ है, कालो ब्याग रहेछ, यसलाई निकाल्नु सुरुमा। यो बक्स यतिकै रहेछ, सबै यही ब्यागभित्र रहेछ। यो बक्सलाई अहिले यता राख्छौँ साइडमा। अब चाहिँ हामी यो ब्यागले खोलिहालौँ है त, सबै यही भित्र छ होला होइन, कम्बो ब्याग भनेपछि त सबै कम्बो यही भित्र छ होला। अब अहिले टक्क खोलिदिउँ, अनबक्सिङ गरिदिउँ। ल फर्स्ट टाइम है ड्रोन चाहिँ यहाँ रहेछ। सुरुमा चाहिँ ड्रोनलाई निकालिदिउँ होइन, ड्रोन क्यामेरालाई निकालिदिउँ। यो है ड्रोन क्यामेरा चाहिँ यो भयो। हेभी छ त यार, हेर्दै यस्तो डिजिआईको म्याभिक एयर 2 यो चाहिँ ड्रोन भइहाल्यो। यसलाई यता राख्ने अनि यहाँ बिदा के छ हेर्नु है। यो चाहिँ हाम्रो रिमोट कन्ट्रोल रहेछ, यसलाई पनि फोडेर हेरिहालौँ। यो ब्यागलाई यता साइड गरिदिउँ, यसलाई यो चाहिँ रिमोट कन्ट्रोल रहेछ है, खोलिहालौँ। यो चाहिँ टक्क रिमोट कन्ट्रोल रहेछ, अनि यसको जोइस्टिक चाहिँ यहीँ टालेर यसरी दिँदो रहेछ है। यो चाहिँ यसको जोइस्टिक रहेछ, यसलाई हामी यहाँले ननिकालौँ। यो ड्रोन भइहाल्यो, यो रिमोट कन्ट्रोल भइहाल्यो, अनि यसमा फेरि अर्को बक्स है, क्युएर आइफोन 13 प्रो म्याक्सको बक्स जस्तै छ त। दामी छ यार, एसेसोरिज भनेर लेखाइ रहेछ यहाँ चाहिँ। ल अब यहाँ चाहिँ यो चाहिँ पावर केबल रहेछ, चार्जर रहेछ, यो एडाप्टर रहेछ, अनि यो चाहिँ ब्याट्री रहेछ है, यो सायद ब्याट्री नै होला। कम्बो प्याक भनेपछि यसमा चाहिँ प्रायः सबै कुराहरू आउँदो रहेछ होइन, यो दुईवटा ब्याट्री दुईवटा भयो, अनि यसमा अरू छैन कि रहेछ, यसमा अझै बाँकी छ है, अझै बाँकी रहेछ।
And thank you so much for watching the video. And once again, at last, Singapore Police British Army. Thank you so much. And I have a successful career I had in the British Army and Singapore Police. Thank you so much.